ल है साथीहरू, हामीले घाँस काट्दैछौँ है। घाँस त्यो रुखबाट घाँस झारिसक्नुभयो। अब हामी यहाँ घाँस सिमल्दैछौँ बाख्रालाई हो। यो चाहिँ बर्डरको घाँस हो। काटेर सिमल्दै हुनुहुन्छ। अनि म चाहिँ यो माम्लोमा घाँसको भारी हाल्छु होइन। अनि देख्न सक्नुहुन्छ यहाँ हाम्रो सिमी देख्न सक्नुहुन्छ कति मजाले फल्छ। अनि हाम्रो यहाँ फुलहरू फुलिरहेको छन्। अनि यहाँनिर चाहिँ उखु छ। अनि त्यहाँ केरा छ। केरा पसाएको पनि छ यी देख्न सक्नुहुन्छ साथीहरू। अब म चाहिँ घाँसको भारी हाल्छु। हाम्रो यो हाम्रो घर हो। ऊ तलको चाहिँ गोठ हो साथीहरू, धन्सा र धान्ने पाकेको छ पहेँलो है। हाम्रो कुलको मन्दिर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कुलमा पऱ्यो भने भाँडाहरू राखेको छ। खनिङको बुट्टा देख्न सक्नुहुन्छ साथीहरू। गाउँ यस्तै छ। फुलको गाउँ हेर्नु त। एउटा यहाँनिर अड्किन्छ। ल देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो बारी पुरै झारझारले भरिएको छ। फुलको द्रामा हेर्नु त साथीहरू। हाम्रो जेरी छ यहाँनिर। जेरी हजुर कहाँ देख्न सक्नुहुन्छ साथीहरू। यहाँ नानीहरूले बिलारीतिर आइसकिन् रे। अम्बक कति धेरै भइसक्यो। त्यहाँ नदीको फोहोर छ। यिनीहरू मेरो बच्चा हुन्। दुईटा मङ्की हुन् क्या यिनीहरू। दुईटी मङ्की हुन्। के हुँदैछ गाइस? ल है साथीहरू, अब म नि घाँसको भारी हाल्दै हजुरसम्म बिदा लिन चाहन्छु। स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि व्यस्त रहनुहोला। बाई बाई।